सरकारले यो आर्थिक वर्ष दस खर्ब अठसट्ठी अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएको छ लक्ष्य पुरा गर्न करको दायरा बढाउने भनिएको छ तर करको दायरा बढाउने सम्बन्धमा ठोस प्रगति भएको छैन केही पेसागत व्यवसायलाई करको दायरामा ल्याउने व्यवस्था गरिए पनि अनौपचारिक कारोबारलाई रोक्ने विषयमा कुनै काम भएको छैन सरकारले भने स्थायी लेखा नम्बर लिनेको सङ्ख्या बढ्नु बढ्नुलाई बड़ नै करको दायरा बढेको रूपमा देखाउँदै आएको छ मुलुक सङ्घीयतामा गए लगत्तै सरकारले बजेट मार्फत करको दायरा बढाउने उद्घोष गर्यो तिनै तहका सरकारबीच हरेक क्षेत्रमा कर लगाउने लहर चल्यो आम्दानी गर्ने सबैलाई स्थायी लेखा नम्बर अनिवार्य गरियो र आयकर उठाउन थालियो करको दायरा बढाउने भन्दै दरहरूमा पनि हेरफेर गरियो तर कुन क्षेत्रलाई करको दायरामा ल्याउन बाँकी छ र कुन क्षेत्रमा कर चुहावट भएको छ भन्ने सम्बन्धमा अहिलेसम्म प्रभावकारी अध्ययन भएको छैन अझै पनि अर्थतन्त्रको चालिस प्रतिशत क्षेत्रको कारोबार अनौपचारिक रूपमा हुने गरेको अर्थशास्त्रीहरूको अनुमान छ सरकारले बजेटमा केही क्षेत्रमा करका दर हेरफेर गर्ने बाहेक कुनै योजना ल्याएको देखिँदैन तर चालु आर्थिक वर्ष गत आर्थिक वर्षभन्दा एक खर्ब अठहत्तर अर्ब बढी अर्थात् दस खर्ब अडसट्ठी अर्ब राजस्व सङ्कलनको लक्ष्य छ राजस्वको लक्ष्य प्राप्त गर्न करका दर मात्रै हेरफेर हुँदा महँगी बढ्दै गएको छ आयात प्रोत्साहित भएको देखिन्छ सरकारले कर प्रशासनमा सुधार र सीमा क्षेत्रमा हुने कारोबारलाई नियमन गर्न नसक्दा दायरा बढ्न नसकेको अर्थविदहरूको बुझाइ छ दर बढाउनुभन्दा पनि होइन ट्याक्समा ल्याउनुपर्ने क्षेत्रहरू छुटेका जुन छन् अहिले मैले भने अब धेरै क्षेत्रहरू छ होइन त्यो क्षेत्रहरूलाई समेट्ने उचित तरिकाले प्रशासनलाई प्रभावकारी ढङ्गबाट जाने र अहिले मैले भने भ्याट र यो चाहिँ के उसमा भएको जुन लिकेज छ होइन बोर्डर एरियामा भएको लिकेज छ त्यो लिकेजलाई समात्ने यति तिनवटा काम गर्न सकियो भने होइन हामी प्रशस्त मात्रामा ट्याक्सको माध्यमबाट राजस्व सङ्कलन गर्न सक्छौँ अनौपचारिक कारोबारलाई करको दायरामा ल्याउन नसक्दा राजस्व प्रणालीमा सोझो प्रभाव पर्छ यस्तै भन्सारमा चोरी पैठारी र न्यून विजकीकरण प्रज्ञापन पत्र घोटाला जस्ता गतिविधि बढ्ने खतरा हुन्छ यतातर्फ सरकारको ध्यान देखिँदैन भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भिसिटिएसमा विवरण भरेर मालसामान ढुवानी गर्नुपर्ने व्यवस्था गरिएको छ यसले करको दायरा बढाउन केही सहयोग गरे पनि पूर्ण छैन महँगी बढाउने भन्दै निजी क्षेत्रले आलोचना गर्दै आएको छ सरकारले भने स्वैच्छिक कर सहभागितालाई जोड दिँदै आएको बताउने गरेको छ यस वर्षको बजेटमा सबै किसिमका पेसागत व्यवसायीलाई तीन वर्षसम्मको आय विवरण बुझाए त्योभन्दा अगाडिको आय नखोजिने व्यवस्था गरिएकोले दायरा बढेर जाने आन्तरिक राजस्व विभागको विश्वास छ पेसागत व्यवसायहरू जस्तै चिकित्सक इन्जिनियर कानुन व्यवसायी लगायतका मध्यस्थकर्ताहरू लगायतका व्यक्तिहरूलाई करको दायरामा आएर तिन वर्षको आय विवरण पाँच तिन वर्षको दिनुभयो भने त्योभन्दा अगाडिको आय नखोजिने र उहाँहरू वैधानिक रूपमा कर तिर्ने व्यवस्था गरिएको छ त्यसै गरी स्टार्टअप बिजनेसलाई बढावा दिन छुट्टै नीतिहरू र त्यो अनुसारको कानुन संशोधन भएका छन् पछिल्लो समय स्थायी लेखा नम्बर लिनेको सङ्ख्या नबढेको होइन विभागका अनुसार चालिस लाख उनस हजारले स्थायी लेखा नम्बर लिएका छन् तीमध्ये व्यक्तिगत करदाता चौबिस लाख बहत्तर हजार र व्यावसायिक करदाता पन्ध्र लाख सतहत्तर हजार हुन् स्थायी लेखा नम्बर लिनेको सङ्ख्या एक वर्षमा साढे सात लाखले बढेपछि विभागले त्यसैलाई नै करको दायरा विस्तारमा मुख्य उपलब्धि मानेको छ क्यामेरामा विष्णु थापाका साथ चिरञ्जीवी भट्टराई ग्यालेक्सी फोके काठमाडौँ